ललिता निवास प्रकरण सीआईबीले गच्छेदार शाह र पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपालसँग बयान लिएको छ। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री विजय कुमार गच्छेदार र राज्यमन्त्री सञ्जय श्रेष्ठसँग बयान लिएको छ। सीआईबीले पक्राउपुर्जी जारी भएका पूर्व मन्त्री चन्द्रदेव जोशीसँग पनि हिजो बेलुका बयान लिएको छ। सीआईबीले गच्छेदार र चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ र शाह विरुद्ध पक्राउपुर्जी जारी गरेको थियो। पूर्व मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन सहसचिव नारायण गोपाल मलेगोल लगायतका कर्मचारी फरार छन्। त्यस्तै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर भट्टराईसँग पनि सीआईबीले आइतबार बयान लिएको कागज गराइएको छ। पक्राउपुर्जी जारी नभएको हकमा बयान कागज गर्ने प्रचलन छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले 2066 चैतमा प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको थियो, जसका लागि ललिता निवासको जग्गा लिन मन्त्री परिषदले तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयसँग राय मागेको थियो। विजय कुमार गच्छेदार त्यसबेला भौतिक योजना तथा योजना मन्त्री र साहस राज्य मन्त्री हुनुहुन्थ्यो। त्यस्तै तत्कालीन भूमि सुधार मन्त्री श्रेष्ठले नक्कली मोहीलाई सट्टा भर्ना बापतको जग्गा दिन उपयुक्त हुने कागजात तयार गर्न लगाउनु भएको थियो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सीआईबीले 132 रोपनी जग्गाको मूल्य बराबर विगत दावी गरेर 100 भन्दा धेरै प्रतिवादी विरुद्ध प्रतिवेदन बुझाउने तयारी गरेको छ। शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ, उपेन्द्रमणि केसी, दासचन्द्र गोयल, शिवरतन सारडा, मनोज कुमार केडी लगायतलाई मुख्य प्रतिवादी बनाएर प्रतिवेदन तयार भएको छ।